नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पद्मा आर्याल। उहाँ मन्त्री हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री, प्रतिनिधि सभा सदस्य स्याङ्जा। उहाँसँग आज म समग्रमा समसामयिक कैयौँ जनजिज्ञासाहरू छन्, त्यसलाई म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। कोरोना भाइरसको महामारीले नेपाल पनि पीडित भएको छ। नेपाली जन आगामी दिन कसरी गुज्रला भन्ने एक खाले एउटा प्रश्नको रूपमा नेपाली जनमा छ। सरकार प्रयत्न पनि गर्दैछ, केही गरेको छैन, प्रयत्न गरेको छैन भन्ने पनि होइन, तर आलोचना अलिक बढी सरकारको छ। यसकारण पनि छ सरकारबाट बढी आश पनि मानिसले गरेका र एउटा अभिभावक पनि राजेश मित्र सरकार शासक पक्ष भएको हुनाले मानिसले अलि आलोचना, अपेक्षासँगै आलोचना यसरी बढेको छ। कतिपय सामान आयातको विषय पनि उठेको छ। अनि आगामी जो भयावह अवस्था हुन सक्छ, नेपाल जस्तो देश परनिर्भरता, गरिबी, उद्योग धन्दा, व्यापार व्यवसाय सबै चौपट हुन सक्छ। विदेशमा बस्ने नेपालीहरू नेपाल फर्काइने अवस्था, जबरजस्त त्यस्तो अवस्था बन्न सक्छ। त्यस्तो अवस्थामा सरकारले कसरी सामना गर्ला, के योजना तय गरेको होला, अनि खास गरी मूलतः प्रबुद्ध नेपाली नागरिक नेपाली जनले यस्तो अवस्थामा कस्तो भूमिका निर्वाह गर्ने, केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। अब म विषयमा कसरी प्रवेश गरेँ भने, हाम्रो जो कटु अवस्था भनेको हाम्रो अवस्था गरिबीबाट गुज्रेको छ। निरपेक्ष गरिबीको रेखामुनि त्यो तथ्याङ्कले देखाउँछ 18% भन्दा अझ बढी त्यो अवस्थाका नेपाली नागरिक छन्। यो कोरोना भाइरसका कारण थप अरू समस्या पैदा हुन सक्छ। उद्योग व्यापार व्यवसाय चौपट हुन सक्ने अवस्था देखा पर्दैछ। प्रारम्भिक छनक त्यस्तो देखिन्छ। रेमिटेन्स अब सकिन सक्छ। विदेशमा बस्ने नेपालीहरू फर्किने अवस्था बन्न सक्छ। यहाँको मन्त्रालय पनि, मैले आज यसकारण मैले यहाँलाई अनुरोध गरेँ, महत्त्वपूर्ण जिम्मेवारी पनि छ। सबै हिसाबले तपाईँको आलोचना पनि नेपाली समाजले गरेको छ। तपाईँले आफ्नो क्षमता पनि प्रदर्शन गर्नुहुन्छ। मन्त्रालय राम्रै ड्राइभ पनि गर्नुभएको छ भन्छु म। भूमि व्यवस्थाको विषयमा म धेरै कुरा गर्दिनँ, सहकारीको पनि गर्दिनँ, तर गरिबी निवारणको जुन विषय छ कसरी सामना गर्नु छ, मैले केही विषय उठान गरेँ। यो जुन च्यालेन्ज छ यसको सामना गर्न तपाईँसँग के योजना तय छ? कृपया यहीँबाट सुरु गरेँ। वास्तवमा नेपालमा गरिबीको सङ्ख्या ठ्याक्कै यति हो भन्ने कुरा यी अनुमानका कुरा हुन् भन्ने लाग्छ। कुनै विधि प्रयोग गरेर हामीले तथ्यहरू निकालेर तथ्यको आधारमा यति भन्ने कुरा गरेका छैनौँ। अब अहिले राष्ट्रिय योजना आयोग समेतले अब 18% भनेपछि हामीले त्यसलाई नै मान्दै आएको छौँ। 18.6% लगभग, उसले 6-7% भनेको छ। अब त्यसलाई ठ्याक्कै यति हो भन्ने सङ्ख्या यकिन गर्नको निम्ति हाम्रो मन्त्रालयको तर्फबाट अहिले गरिब पहिचानको काम हामीले सुरु गरेका छौँ। त्यसका विभिन्न खालका सूचकहरू राखेर त्यो सूचकको आधारमा हामीले कुन कुन विभिन्न खालको 3 क्याटेगोरीमा छुट्याउने ढङ्गले हामी पहिचान गरेका छौँ। त्यसपछि यथार्थमा हाम्रो गरिबी कति हो भन्ने कुरा त्यहाँबाट आउँछ। र गरिब यकिन भइसकेपछि अब गरिबको जीवन उठाउनको निम्ति, गरिबलाई धनी बनाउनको निम्ति हामी कस्तो मोडेलका कार्यक्रम लिएर जाने, त्यो स्थानीय तहलाई नै हामीले त्यो खालको कार्यक्रम सञ्चालन गर्नको निम्ति अनुरोध गर्ने या कार्यक्रम दिने कि केन्द्रबाटै विभिन्न ठाउँको वस्तुस्थिति हेरेर, त्यहाँको सम्भावना हेरेर, आवश्यकता हेरेर अनि केन्द्रबाट एउटा अभियानमुखी कार्यक्रम लिएर जाने कि के गर्ने, हामी त्यो छलफल दोस्रो चरणमा गर्छौँ। हामीले पहिलो नम्बरमा गरिब पहिचान सकौँ भनेर यसलाई स्पिडका साथ अगाडि बढाइरहेको सन्दर्भ छ। के अवस्था छ, के गर्दै हुनुहुन्छ त्यो पनि हामी पहिचान गर्दैछौँ। पहिचान गर्नको निम्ति हामीले एउटा सफ्टवेयरको विकास गर्यौँ। हिजो के भयो भन्दा जस्तै मुक्त हलियाको पहिचान गर्ने क्रममा चौतारीमा बसेर गरियो, हलिया नभएकालाई हलिया बनाइयो, यो खालको स्थिति आयो। राहत नपाउनु पर्नेले राहत पाए भन्ने मुक्त हलियामा जे कुरा हामीले सुन्यौँ, त्यो सुनिसकेपछि गरिब पहिचानमा त्यो कुरा नदोहोरियोस् भन्नको निम्ति एउटा सफ्टवेयरहरू हामीले निर्माण गर्यौँ। सफ्टवेयर यस्तो सफ्टवेयर कि जुन पहिचान गर्नको निम्ति घरको आँगनमा नगइकन गर्नै सकिन्न।
अनि त्यो सिधै बाटोमा ल्याएर त्यो कसैले सफ्टवेयर त उसले उपयोगै गर्न जान्दैन, त्यो जुन तहको त्यो त मानिस। तालिम दिउँ नि, हामीले तालिम दिउँ त्यो प्रयोग कसरी गर्ने भनेर पहिलो नम्बरमा तालिम दिउँ। हामीले ती मान्छेहरू छनौट गऱ्यौँ, त्यो विषयकामा दक्षता राख्ने मान्छेहरू छनौट गऱ्यौँ। ठिक। छनौट गरेपछि उनलाई तालिम दियौँ, तालिम दिएपछि हामीले सामग्री दियौँ, सामग्री दिएपछि फिल्डमा खटायौँ। हामी यो ढङ्गले फिल्डमा खटाइरहेछ र बिचमा कसैले तलमाथि गरेर नाम थप्न घटाउन सक्ने चान्स नै हुँदैन। गएर पहिचान गरिसकेपछि साँझ हाम्रो यहाँ इन्ट्री भइसक्छ, मन्त्रालयमा साँझ इन्ट्री भइहाल्ने सिस्टम हामीले विकास गरेका छौँ। त्यसैले एउटा कुरा यसले अनियमितता हुन नदिने भयो। दोस्रो कुरा वास्तविकता आउने भयो। हामीले घरधुरी सर्वे गरिसकेपछि त्यहाँको वास्तविकता आउने भयो। हाम्रा जे क्वेसन हुन् त्यो क्वेसनमा जनताले जवाफ दिनुहुन्छ अनि त्यसको आधारमा हामीले निकाल्छौँ। त्यो छ। जहाँसम्म त्यो भोलि सरकारले अथवा मन्त्रालयले भोलिका दिनमा गरिब त्यसमा अलिक स्पष्ट पार्नुहोस्, यो दर्शक लाखौँ हेरिरहनु भएको हुनाले त्यो पहिचान भइसकेपछि के प्रदान गर्नुहुन्छ, के दिनुहुन्छ, तपाईँ योजना के छ, डिजाइन के छ? हाम्रो योजना के छ भने नि हिजो गरिबी निवारण कोष हामीसित थियो, सरकारले गरिबी निवारण कोष सञ्चालन गर्यो, त्यसको समयावधि पनि सकियो, प्रोजेक्ट पनि सकियो। अहिले त्यो गरिबी निवारण कोष गरिबी मन्त्रालयमा गाभ्ने सरकारको निर्णय भइसकेको एउटा सन्दर्भ छ। त्यसका 32,000 ग्रुपहरू तल छन्, समूहमा सञ्चालित थियो र त्यसको पैसाको मैले हिसाब गर्दा कति रहेछ भन्दा 13 अर्ब पैसा त्यो समूहमा बस्या छ। आज त्यो प्रोजेक्ट सकिरहँदा तिनीहरू त्यत्तिकै अलमलको अवस्थामा, बेबारिसी अवस्थामा छन्। अब हामी सोध्दैछौँ, हामी छलफल गर्दैछौँ त्यसलाई एकीकृत गर्नको निम्ति सहकारी मोडलमा जाउँ। जब त्यो प्रोजेक्ट सकियो भने समूहहरू पनि त्यो ढङ्गले परिचालित हुन त सक्दैन। अब नयाँ ढङ्गले लैजानु पऱ्यो भनेपछि हामीसँग त सहकारी पनि छ। अब जति पनि पालिकाहरूमा ती समूहहरू छन् ती समूहहरूलाई एकीकृत गरौँ र एउटा सहकारी बनाइदिउँ। त्यो जति छ त्यहाँ सङ्कलित पुँजी त्यो सहकारीमा जम्मा हुन्छ। अनि सहकारीको मोडेलमा हामीले गरिबी निवारणको कार्यक्रम सञ्चालन गर्ने भनेपछि कुन पालिकाको आवश्यकता के हो, सबै पालिकामा एउटै विधिबाट, एउटै तरिकाबाट अनि एउटै सम्भावना भन्ने त हुँदैन। हामी कहाँ फरक फरक सम्भावनाहरू छन्। ती सम्भावनाको पहिचान गरेर फरक फरक मोडेलको कार्यक्रम कहाँ के गर्दा जीवन उठाउन सकिन्छ, गरिबलाई सम्बोधन गर्न सकिन्छ, उसले आर्थिक रूपमा आफू सम्पन्न बन्न सक्छ, ती चिजहरूको अनुसन्धान गर्दै फरक फरक खालका कार्यक्रम चलाउन पर्ने, एउटै प्रकृतिको भन्ने पनि हुँदैन। त्यसको निम्ति हामीले स्थानीय तहलाई जिम्मेवार बनाउँदै तिम्रो ठाउँको सम्भावना के हो, के गर्दा तिम्रो गाउँपालिकाभित्र यति गरिब भए, नगरपालिकाभित्र यति गरिब सूचीमा आए, यी मान्छेको 5 वर्षभित्रमा 10 वर्षभित्रमा तिमी यिनको जीवन बदलेर हाम्रो तहमा ल्याउन सक्छौ। ल त्यो विधि के होला भनेर तलैको हामीले अनुसन्धान गर्नुपर्छ। तलैको सम्भाव्यताको खोजी गरेर त्यहाँको आवश्यकता के हो, त्यहाँ के चिज गर्दा ती जनता आफ्नो जीवन बदल्न सक्छन्, के काम गर्नको निम्ति जनता इन्ट्रेस्टेड छन्, ती सबै चिज हेरेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर हामी तयारीमा छौँ। त्यो अलिकति नकारात्मक प्रश्न मैले गर्ने, यस्तो प्रोग्रामहरू सञ्चालन गर्दा खास गरी पोलिटिसाइज्ड बढी हुन्छ, राजनीतिक लाभका लागि ती मानिस आग्रह पूर्वाग्रहले काम गर्छ भनेर अलिकति आलोचना बढी हुने गरेको छ। त्यसबाट निष्पक्ष ढङ्गले वितरणमुखी अर्थात् ती मानिसहरूलाई सक्षम बनाउने के त्यस्तो प्लान, त्यो कसरी भरोसा दिलाउने कृपया यो विषय? पहिलो नम्बरमा स्किल दिने हो। एउटा कुरो राजनीतिक ढङ्गले आग्रह पूर्वाग्रह राख्ने, इन्ट्रेस्ट राखेर काम गर्ने ठाउँ कहाँनिर हामीले समाप्त गरिसक्यौँ भने हामीले गरिब पहिचान गऱ्यौँ। अब कोही राजनीतिक मान्छेले मेरो ठाउँमा फल्लो मान्छे हो राख भन्न सक्ने ठाउँ छैन, हामीले त्यो क्लोज गरिदियौँ। सफ्टवेयर प्रयोग गरेर जब त्यो काम गरेका छौँ भनेपछि मलाई भोट हालिया मान्छे थियो, यो छुटेछ, यसलाई हालिदिइहाल्न पाए यसले केही पाउँथ्यो कि भन्ने चान्स त्यो सकियो। जे चिज त्यहाँबाट आउँछ डेटा हामीले त्यसलाई नै तथ्य मानेर अगाडि बढ्ने भएपछि त्यहाँनिर हामीले ढोका लगाइदिइसक्यौँ। एउटा सिस्टमले ढोका लगाएपछि लायो, अब प्रवेश हुने कुरा हुँदैन। पहिलो नम्बरमा के हो भन्दा मान्छेलाई सिप चाहियो। स्किल नभए त मान्छेले केही गर्नै सक्दैन नि। आजको जमाना स्किलको जमाना हो। त्यसैले हामीले के चिज गर्ने हो त्यो खालको चिजको उसलाई स्किल दिन पर्यो। सधैँ पैसा दिएर त सकिँदैन नि। सिप दियो भने उसले त्यही सिपको प्रयोग गरेर थोत्रै सरकारले सफ्ट लोन उपलब्ध गरायो भने त्यसलाई मोबिलाइज गरेर आफ्नो जीवन बदल्न सक्छ। यो टेन्टेटिभ अर्थात् सालाखाला कतिसम्ममा तपाईँहरूको योजना चाहिँ कतिसम्म यी चिजले एउटा रियल रूप लिन्छ, ग्रहण गर्छ भन्ने त्यस्तो विश्वास गर्नुभएको छ? किनभने यो सबै फाइन्ड आउट गर्नु पर्यो सबै चिजहरूलाई, अनि त्यो जनतामा त्यो प्रत्यक्ष लाभ
मा कन्भर्ट गर्न कति टाइम लाग्छ भन्ने आशा गर्छु। हामीले पहिचानको काम आउने आर्थिक वर्ष सक्छौँ, सबै पहिचानसित जोडिएका काम सक्छौँ र त्यही आर्थिक वर्षभित्रमा तल तलको सम्भाव्यताको अध्ययन पनि गर्छौँ, कहाँ कहाँ के गर्न सकिन्छ भने सम्भाव्यताको अध्ययन पनि गर्छौँ अनि अर्को आर्थिक वर्षदेखि हामी कार्यक्रम सञ्चालन गर्छौँ। अब तपाईँ भूमि व्यवस्थाको पनि जिम्मेवारी तपाईँको भएको हुनाले दुईटा पक्ष छ कि, एउटा भूमिको कसरी सदुपयोग प्रयोग उपयोग यो विषय छ, द्वैध स्वामित्वको अन्त्यको कुरा पनि आयो अनि यो सुकुम्बासी र हुकुमबासीहरू अनि कतिपय ठाउँमा अर्काका जमिन व्यक्तिको जो सम्पत्तिमाथिको जुन हक छ, व्यक्तिको जमिन कब्जा गरेको जबरजस्त कब्जा गरेको अवस्था पनि छ। सार्वजनिक जमिनमा फेरि सुकुम्बासीका नाममा मानिसहरू बसेको पनि अवस्था छ। यो 3-4 वटा पक्षलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु कृपया। अब हामी त्यो काम गर्ने चरणमा प्रवेश गरिसकेका छौँ। अहिलेसम्म यी समस्या समाधान गर्नको निम्ति कानुनी व्यवस्था थिएन। हामीले कानुनी व्यवस्था गऱ्यौँ, कानुनी व्यवस्थाको सबै चरण सकेर अनि कानुनबाटै सम्बोधन भएको आयोग पनि सरकारले गठन गरिसकेका छ। अहिले यो विषम परिस्थितिमा ती चिज बाहिर प्रकट नभएका कारण हामीले आयोग गठन गर्ने काम पनि सम्पन्न गरिसकेका छौँ। अब फिल्डमा जाने कुरा हो। फिल्डमा जानको निम्ति यो अहिलेको जुन सन्तास छ यो सकिएपछि हामीले फिल्डमा खटाउँछौँ। फिल्डमा जाँदै गर्दा हामीले के सोच्यौँ भने एउटा कुरा पहिचानकै समस्या हो। सबै सरकारी जग्गा कब्जा गरेर बसेका जति सुकुम्बासी हुन् त होइनन्, त्यस्तो देखिँदैन। हामीले सुकुम्बासी भन्दा साँच्चै सरकारी जग्गा कब्जा गरेर बस्ने हुकुमबासी धेरै छन्। यद्यपि तथ्य त हामी निकाल्न बाँकी नै छ, तर पनि अनुमानले विभिन्न ठाउँको तस्बिर हेर्दाखेरि यो देखिरहेको छ। काठमाडौँको यो खोला किनारा मनोहरा लगायत विभिन्न ठाउँमा बागमतीका यावत ठाउँमा त्यस्तो देखिन्छ, बाहिर पनि त्यस्तो। त्यसैले यसको व्यवस्थापन बडो चुनौतीपूर्ण छ र भूमिसित जोडिएको कुरा भनेको निकै झन्झटिलो पनि छ, अब तनाविलो पनि छ, धेरै इन्ट्रेस्ट ग्रुपहरू छन्, व्यथिति पनि त्यत्तिकै। प्रेसर कतिको फिल गर्नुभएको तपाईँ आफै फिल्डमा गएको म सम्झिरहेको छु केही महिना अगाडिको। प्रेसर पनि छ, हामीले अदालत पनि अब सामना गर्न पर्ने ठाउँमै छौँ, किनभने हामी व्यथितिमा कहीँनिर पनि कम्प्रोमाइज गर्दैनौँ। मैले यो आएदेखि नै म उद्घोष गरेको छु, सकिनँ भने छोडिदिने हो, हेरेर बस्ने होइन, सकिनँ भने मैले बहुत ठिक छोडिदिने हो। म सकिनँ, म मेरो स्पिड अनुसार गर्न छोडिदिने हो कि सकिन्छ कि भन्ने हुँदासम्म लड्ने हो। त्यसरी लड्ने काम हामीले गरिरहेछौँ, केही सुधार्ने काम हामीले गरिरहेछौँ। सेवा प्रवाहका क्षेत्र हेर्नुहोस् त्यस्तै व्यथिति छ, भूमि उपयोगका क्षेत्र हेर्नुहोस् त्यस्तै व्यथिति छ। त्यसैले निकै चुनौतीपूर्ण छ, त्यति सहज छैन। तर यही चुनौतीबाट नै हामीले गर्न सक्नुपर्छ भन्ने एउटा आँट हिम्मतका साथ हाम्रो टिम अगाडि बढाएको छ। त्यसको नेतृत्व मैले गरिरहेको छु। अब कति सफलता प्राप्त गर्न सकिएला भोलि। वास्तवमा चुनौतीका माझमा जो सफल हुन सक्छ, नेता भनेकै त्यो हो, नेतृत्व भनेकै त्यही हो। तपाईँलाई एकदम हामी असाध्यै सबै हिसाबले सहयोग पनि गर्छौँ। सञ्चारकर्मी के कुरामा छन्, सजिलो काम सबैले गर्छ। ठिक, सजिलो काम सबैले गर्छ, सबैले गर्न नसक्ने काम गर्न सकियो भने नै अर्थ रहन्छ। मैले पनि यही मान्यता राख्छु। शुभकामना छ तपाईँलाई। अब म विषय अलिकति विषयमा अन्यत्र कृपया यही भूमिमा अब के हो त भन्दा हामीले यसको पहिचान कसरी गर्ने, जुन यहाँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ, यो धेरै संवेदनशील कुरा पनि छ भन्ने लाग्छ। अनौपचारिक भूसम्बन्धको स्थिति के छ हामी पहिचान गर्दैछौँ, सर्वेक्षण गर्दैछौँ। त्यसमा पनि हामीसित भएका प्रविधिहरू सेटेलाइट इमेजको हामीले प्रयोग गरेका छौँ। कति टाइम लाग्न सक्ला, किनभने तपाईँ 2 वर्ष व्यतीत गरिसक्नुभयो, त्यसकारणले मैले भने अब 3 वर्ष तपाईँको बाँकी छ। हामी केही हामीले पहिचान गरिसकेका ठाउँमा हामी पूर्जा बाँड्नेतिर जान्छौँ। के रहेछ भन्नु होला नि, मैले एउटा मात्रै नगरपालिकाको दिन्छु। उदयपुरको बेलाका नगरपालिकाको एउटा वार्डको हामीले सर्वेक्षण गऱ्यौँ। त्यो 1783 घरधुरीको हामीले सर्वेक्षण गऱ्यौँ। त्यो सर्वेक्षण गर्दा पनि घरधुरी यहाँ गएर लिएको हो, सेटेलाइट इमेजको प्रयोग भएको छ। अब जनताको घरधुरीमा बसेर क्वेसनयरहरू तयार गरेर त्यसको जवाफ जनताबाट लिएको छ। गर्दा के रहेछ भनेर भन्नु होला भने 1783 घरधुरीको सर्वेक्षण गर्दाखेरि 1500 ओभर अनौपचारिक भूसम्बन्ध, अनौपचारिकमा बसोबास गरेको 1500 भन्दा ओभर छ। हेर्नुहोस् कस्तो डरलाग्दो वातावरण छ क्या। अनि भूचलनको स्थिति के रहेछ भनेर हामीले हेरौँ। भूचलनको स्थिति के रहेछ भनेर हेर्दाखेरि निम्नतम प्रयोग गर्नेले 3 कट्ठा, अधिकतम प्रयोग गर्नेले 9 बिघा।
ल्यान्ड रेसियोको कुरा पनि कति असन्तुलित छ। 9 बिघासम्म 3 कट्ठादेखि 9 बिघासम्म त्यो एउटा वार्डमा देखियो भने मलाई लाग्छ तराईका 22-25 वटा जिल्लाको हालत यही हो। बहुत धेरै पो काम गर्नुपर्ने रहेछ। धेरै यो छ। त्यसै जो बसेको छ त्यसैलाई दिँदै जाऊँ भन्ने भन्दा पनि सामाजिक न्यायमा स्थापित गर्ने गरी हामी त जान पर्यो नि। जबकि सामाजिक न्यायमा आधारित भएर यो काम गर्दैछौँ भनेपछि कहीँनिर पनि अन्याय नहुने विधि त हामीले अवलम्बन गर्न पर्यो। त्यसैले यसको सर्वेक्षण गर्दै अनि त्यसपछि एउटा मापदण्ड त हामीले बनाइसकेका छ। कति दिने, हुँदै नभएकालाई कति दिने, पैसाले किन्नेलाई कति दिने भन्ने पनि हामीले बनाइसकेका छौँ कानुनमा। त्यो हिसाबले अब हामी न्याय पनि स्थापित हुने गरी यो समस्याको समाधान पनि हुने, सामाजिक न्याय पनि स्थापित हुने, कहीँनिर गुनासो नआउने गरी जाउँ भन्नको निम्ति यो विधिमा पनि सर्वेक्षणलाई हामीले पारदर्शी बनाउन पर्ने नै हामीले देखेका छौँ। यो जमिन वितरणको जो तौर तरिका छ नि यो ठिक हो, यसरी जानु ठिक हुन्छ तपाईँको दृष्टिकोणमा? मैले किन भनेको भने अहिले तपाईँ दिनुहुन्छ मानिस 3 कट्ठा दिनुभयो, त्यसको फेरि अर्को नाति त्यसै गरी अर्को ठाउँमा विस्थापित भएर बस्छ, फेरि तपाईँ वितरण कति वितरण गर्ने? एक। दोस्रो, सहरी क्षेत्रमै जो कब्जा गरेर बसेका छन् यसलाई अन्यथा नठान्नु होला। भलै पूर्व एमालेलाई मैले यो आक्षेप लगाइरहेको छैन, पूर्व माओवादीका जिम्मेवार नेताहरूले अरूको सम्पत्ति कब्जा गरेर बसिरहेछन्, त्यसमा तपाईँ जस्तो मानिस अब के धारणा राख्नु भएको छ बताइदिन्छ? यो दुईटै विषयको हामीले सुकुम्बासीको भन्ने कुरा प्रष्टै भन्यौँ। भूमिहीन सुकुम्बासी भनेको जसको नेपाल राज्यभित्र जग्गा जमिनको टुक्रै छैन, उसको नाममा पूर्जै छैन, एउटा कुरा। दोस्रो कुरा, उसको जमिन किन्ने सामर्थ्य पनि छैन, त्यो पुँजी पनि छैन, त्यस्तो मान्छे भूमिहीन सुकुम्बासी हो। र पहिलो हाम्रो नम्बरको सम्बोधन गर्न पर्ने समुदाय त्यही हो। हामी त्यसरी जान्छौँ। अब त्यसपछि अलिअलि पुँजी छ, सरकारी जग्गा कब्जा गरेर बसिरहेछ, तर जग्गा जमिन अन्त कहीँ छैन, त्यस्तोलाई के गर्ने? त्यसको एउटा मापदण्ड छ। मैले यो सबै डिटेल भन्ने भन्दा नि सुकुम्बासीका पनि विभिन्न क्राइटेरिया बनाइयो हामीले। उनीहरूको के छ वर्गीकरण पनि हामीले छुट्याइएको छ। अव्यवस्थित बसोबासीको पनि हामीले छुट्याइएको छ। अव्यवस्थित भनेको के हो? यहाँभन्दा अव्यवस्थित बसोबासीलाई पनि जम्मै सुकुम्बासी हुन् भन्छन्। हामीले अव्यवस्थित भनेर त्यसलाई भन्यौँ कि जो अन्त जग्गा जमिन छ, पूर्जा छ, तर गएर सरकारी जग्गामा बसेको छ, यिनलाई अव्यवस्थित हुने भनेर भन्यौँ। त्यो पनि कस्तो रहेछ भन्नु होला भने एउटै प्रकृतिको छैन कि 30 वर्ष अगाडि, 40 वर्ष अगाडि, 50 वर्ष अगाडिदेखि गएर पहाडबाट झरेर जङ्गल फाँडेर बस्या छ, भोग चलन गरेका छ। एउटा ग्रुप यस्तो छ। अर्को ग्रुप मेरो गाउँको त मान्छे गयो अरे भनेर उसका पछि आइयो यहाँ आए त सस्तो पाइन्छ भनेर गाउँमा अलिअलि भएको जिम्मा लगाइदिएर अनि तल गएर पूर्जा पाउनु छैन, अनौपचारिक किनबेच गरेर बसेका छ। उसको लगानी त भयो नि, ऊ 50 वर्षसम्म यो मेरो थलो यही हो, मेरो सम्पत्ति यही हो भनेर बसेका छ। अब उसलाई राज्यले लखेट्न हुन्छ हुँदैन, उसलाई राज्यले लखेट्न हुँदैन। यस्ता प्रकृतिको हामीले छुट्याउने, कहिलेदेखि बसेर आएको, उहाँको अन्त अवस्था के छ छुट्याउने, त्यस्ताको व्यवस्थापन नै गर्ने हो। जहाँसम्म असरकारले जग्गा बाँड्दैछ, हेर यहाँ गएर हडपेपछि हडपिहालिन्छ भन्नेलाई लखेट्ने नै हो होइन त। अनि यो सहरी क्षेत्रमा यो अलिकति मान्छे तनावमा पनि छन्। किन तनावमा छन् भने जबरजस्त आएर खोला किनारामा या सार्वजनिक जमिनमा सुकुम्बासीका नाम बसेका छन्, ठुल्ठुला घरहरू महलहरू बनाएको पनि देखिया छ। ती मानिसको बारेमा के धारणा बनाउनु भएको छ? र सहरी क्षेत्रमै छन् फेरि ती। हामीले के भनेका छौँ भने नि सहरी क्षेत्रका सुकुम्बासीहरूको व्यवस्थापनको निम्ति बहुतले भवनको कन्सेप्ट हामीले ल्यायौँ। सहर बजारमा हामी जग्गा जमिन दिन सक्दैनौँ र उनको व्यवस्थापन गर्नै पर्नेछ। त्यसैले उनीहरूलाई आवासको प्रबन्ध गर्ने, रोजगारको सिर्जना गर्ने नै हो, रोजगारी उपलब्ध गराउने, आवासको प्रबन्ध गर्ने हो। त्यसैले सहरिया सुकुम्बासी सबैलाई बहुतलीय भवनको व्यवस्थापनबाट नै उनीहरूको बसोबासको प्रबन्ध गर्ने गरी जाने कन्सेप्टमा हाम्रो कानुन आछ। रोजगारी पनि यही हुन्छ, सम्भावना यही दिनुपर्छ। जहाँसम्म नदी किनारको कुरा हामीले प्रष्ट भन्यौँ, नदी किनारका हकमा हामीले नेगेटिभ लिस्टमा राख्यौँ। जोखिमका बस्ती भनेर नदी किनारका बस्तीहरू, भुछेको सम्भावना बेसी भएका ठाउँमा बसोबास गरेका व्यक्तिहरू, ती व्यक्तिहरूलाई सम्बन्धित ठाउँमा जग्गा उपलब्ध गराइँदैन।
अर्को दिनै पर्नेलाई सुरक्षित ठाउँमा लगेर स्थानान्तरण गर्ने, दिन नपर्ने हडे परेकालाई तपाईँ छोडिदिनु, यो सरकारी जग्गा भन्ने अन्त जे अभियान चलाएको छौँ त्यही अभियान अन्तर्गत विस्थापित गरिदिने। अनि यो राजनीतिक उद्देश्य प्रेरित गरेको मुभमेन्ट भनेर व्यक्तिको सम्पत्ति हडपेर बसेका छन्, तिनलाई के गर्नुहुन्छ? अब ती जो व्यक्तिको सम्पत्ति हडपे त्यसमा पनि 2-3 खालको छ। एउटा हदबन्दीभन्दा बेसीको जग्गा हडपेर बसेको पनि देखिन्छ। हदबन्दी त तर त्यो व्यक्तिले त लानु पाएन नि, त्यो त राज्यको हुन सक्छ। हामी कायम गर्छौँ। अब राज्यमा ल्याउने कसरी गर्छौँ भने कि कानुन नबनाउनु पर्यो, फाल्दिन पर्यो, च्यात्न पर्यो नि। ठिक। कि कानुन च्यात्न पर्यो होइन, हदबन्दी लागू गर्ने कानुन छ भने अनि त्यसै बस्न पाइन्छ। यत्र वर्षसम्म जग्गा किन नखिच्यो? हामी खिच्छौँ। अब हदबन्दी कडाइका साथ लागू गरेर जुन हदबन्दीभन्दा बेसीको जग्गा हो हामीले केही रोक्का पनि राखेका छौँ, त्यसलाई सरकारमा ल्याउने, व्यक्तिको व्यक्तिले लिन्छ त्यो गर्ने। अब जहाँसम्म बसोबाससित जोडिएर आएको कुरा हो, जो सुकुम्बासी हो, जसलाई त्यहाँ लगेर व्यवस्थापन गरिया छ, त्यो सरकारी बनाएपछि उनीहरूको व्यवस्थापनको जिम्मा सरकारकै हो। त्यो त सरकारको पहिलो प्राथमिकता हो नि। सरकारले कसरी व्यवस्थापन गर्नुपर्ने हो गर्छ। यही बेला चरापसुरुप पारम भनेर लिएको हकमा त्यो सरकारीकरण हुन्छ। यहाँलाई शुभकामना छ, बडा महत्त्वपूर्ण ढङ्गले यहाँ प्रवेश गरिरहनु भएको छ। म अब कोरोना भाइरससँग सम्बन्धित विषयमा म प्रवेश गरेँ है। मैले प्रारम्भमा पनि भने पृष्ठभूमि बनाउँदा पनि नेपाल परनिर्भरता त्यस्तो अवस्थाबाट नेपाल गुज्रेको छ। रेमिटेन्सले मुलुक चलेको छ, लाखौँ मानिस विदेशमा काम गर्छन्। कोरोना भाइरससँगै ती मानिसहरू विस्थापित हुने, नेपाल फर्काइने सम्भावनाको त्यस्तो अवस्थातर्फ उन्मुख छ। उद्योग वास्तवमा हामी कहाँ यति समाप्तिको अवस्थामा छ, भएका उद्योगहरू पनि कौडीका मूल्यमा समाप्त पारियो। अब अहिले जो छन् ती पनि अहिले बन्द हुँदैछन् र थप सङ्कटमा जाने अवस्था छ। यो चुनौती जुन, यो समस्या जुन सङ्कट उत्पन्न हुँदैछ, यसलाई कसरी सामना गर्नुहुन्छ? एज अ मन्त्रीको हिसाबले मैले यो प्रश्न गरेँ। ठिक छ, बडो विषम परिस्थिति उत्पन्न भएको छ। अब हामी जस्तो मुलुकमा यो निकै ठुलो सङ्कटको रूपमा आउँछ। यद्यपि हामीभन्दा धेरै ठुल्ठुला भनेकालाई पनि धेरै धेरै हम्मे भइसक्यो, नै सङ्कटमा फसिरहेछन्। सङ्कटमै हम्मे भएर सङ्कटमै फसिरहेछौँ। अहिले विश्व ठप्प छ, त्यसको प्रभाव हामी कहाँ नि छ, हामीले त्यसको सामना गर्न परेको छ। आर्थिक हिसाबले यत्रो ठुलो मन्दी आयो, साँच्चै यसको प्रति कहिले गर्न सकिएला? हाम्रा मनभित्र धेरै प्रश्नहरू उब्जिने ठाउँ हजुरले भने जस्तै भएका छन् र हाम्रा उब्जेका पनि छन्। तर पनि परिस्थितिको सामना नगरी त भएन। जे परिस्थिति आउँछ त्यसको सामना गर्नुको त विकल्पै छैन। अब यसलाई सरकारले कोरोना सकेसम्म नपसोस्, हामी कहाँ प्रवेशै नपाओस् भन्नको निम्ति सुरुवाती चरणमा हामीले जे गऱ्यौँ एकदमै ठिक गऱ्यौँ। तर ढिलो भयो भन्ने काहीँ न काहीँ आलोचना किन? सुरुमा हामीले जे गऱ्यौँ ढिलो गरेनौँ, अरूले भन्दा छिटो गऱ्यौँ, हामीभन्दा विकसित मुलुकले भन्दा राम्रो गऱ्यौँ र यो गर्व गर्न त्यो भन्ने आधार छ तपाईँहरूलाई? ठिकै, त्यो गर्व पश्चिमा देशहरूले गर्व गर्न पर्छ। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। हामी दोस्रो चरणमा प्रवेश गरिरहँदा अबको चुनौतीको हामीले कसरी सामना गर्छौँ त्यसको कार्ययोजना बनाउन हामी हतार गर्न नहुने ठाउँमा छौँ। त्यसैले छिटो छिटो हतार गरेर पहिलो नम्बरमा उपचारमा संलग्न स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, उनको पनि सुरक्षाको कुरा गर्न पर्यो। दोस्रो नम्बरमा जो सङ्क्रमित छन् उनको जीवन रक्षा गर्नको निम्ति आवश्यक औषधि उपकरणहरू सबैको प्रबन्ध गरेर तल जति सकिन्छ विन्यास गर्न पर्यो। अब केन्द्रीकृत गरेर काम छैन, किनकि सङ्केत देखियो। हिजो 1-2 जना विदेशबाट आएका मान्छे भन्ने थियो, 9 जनामा पुगिसक्यो। आज उनका परिवारमा प्रवेश गर्यो। ठिक। अब त घरमा प्रवेश गर्ने स्थिति आयो नि। अनि बाहिरबाट आउने क्रम आज पनि जारी छ। हामीले झन्डा उठाइरहेछौँ, तिनलाई चाहिँ निर्बाध रूपमा घर घर जान दिनुपर्छ भनेर क्या। यतातिर नियन्त्रण गर्नुपर्ने छ। यो भोलि सल्किँदा दिन उही आगामाको भुसमा आगो सल्किने स्थिति पनि छ। यसको रोगको प्रकृति हेर्दाखेरि यो खतरनाक अवस्था हो। यसमा राजनीतिक विषयले प्रवेश नपाओस्, त्यही त नकारात्मक कुरालाई नगरौँ। राजनीतिक विषयले प्रवेश नपाउनु पर्ने हो क्या। एउटा मानव जातिको रक्षा गर्न पर्ने ठाउँमा हामी आएका छौँ। यस्तो क्रिटिकल ठाउँमा हामी छौँ। अब कसरी सबै लाएर यसलाई नियन्त्रित गर्ने भन्ने कुरा हो नि। हिजो पस्न नदिने कुरा थियो, पसिसक्यो।
अब पसेपछि घेराबन्दी गर्न पर्यो नि। अब पसिसकेपछि यसलाई घेराबन्दी गरेर फैलिन नदिने, त्यही निस्तेज पार्ने विधि अपनाउन पर्यो। त्यसैले हिजो मात्रै मन्त्री परिषदको बैठक थियो। त्यो बैठकले अहिले कैलाली अनि कञ्चनपुर बागलुङमा यो आइसक्यो। आइसकेपछि हामीले ऱ्यापिड किटको प्रयोग गर्ने, हामी यो ढङ्गले अब यसलाई अगाडि लैजाने। अब घर घर ब्लक गर्न पर्यो। अहिले यसो तपाईँ हेर्नुभयो भने परीक्षणलाई बढाउने, यो बढाउनु परीक्षणमा प्रवेश गर्नु पर्यो। अब आते जातेमा पनि फुर्सद भयो के भने गाउँमा जम्मा भएर बस्ने होइन। अब घर घर ब्लक। तपाईँले अनुमति नदिई म जान पाउँछु, मैले अनुमति नदिई तपाईँ आउन पाउनुहुन्न। अब आफ्ना आफ्ना घर है, घर ब्लक, गाउँ ब्लक, टोल ब्लक, पालिका ब्लक, प्रदेश ब्लक, सिङ्गो मुलुक ब्लक। अहिले त सिङ्गो मुलुक ब्लक हो नि। तर मान्छे यो महत्त्व बुझाउनेतिरै छैन, हल्ला गरिदिएको छ, अनावश्यक नचाहिने कुरा गरिदिएको छ। अनि त्यसपछि के हो नि, हाम्रा चेतना त न्यून छन्। यसको भयङ्करता के हो भन्ने नदेखिया मान्छेलाई त कुनै दोष छैन। मानव जातिको अस्तित्वसँग जोडिएको प्रश्न छ। तर बिचरा तिनलाई दोष पनि छैन। यो त नेपाल बन्द गरे जस्तो मान्ने, 5 बजेपछि हर्र बाहिर निक्लिने। यसले के हुन्छ, जोखिम बढ्दै जान्छ। त्यसैले अब जोखिम बढ्न नदिनको निम्ति अझ बेसी कडाइका साथ हामीले लकडाउनलाई अगाडि बढाउनै पर्छ भन्ने हिजोको सरकारको निर्णय छ। अब मेरो आग्रह के हो भने नि, यसको अर्थ के 25 पछि फेरि बढ्ने पक्का जस्तो सम्भावना छिटै भोलि परिस्थिति र क्याबिनेटको बैठक बसेर यो विषयमा पनि हामी सोमबार क्याबिनेट बैठक छ, हामी निष्कर्षमा पुग्छौँ। त्यसैले अब म त सबै के यसमा कुनै राजनीति गर्ने कुरा हो र, हामी रहे नै राजनीति गर्ने हो। जब हामी सकिँदैछौँ, यस्तो भयङ्करता हामीसँग आइरहेछ, यत्रो चुनौती आइरहेछ, यत्रो विपत्ति हामीमाथि आइरहेछ, अब हामीले लापरवाही गरिरहँदा हामी सकिने ठाउँमा पुगिरहेछौँ। अनि हाम्रा के को राजनीति? जब हामी रहँदै रहेन हामी कहाँ राजनीति चाहिन्छ? त्यसले यो साह्रै सङ्कीर्णता, साह्रै सानो सोचका साथ मान्छेको जीवन रक्षा गर्ने, मान्छे बचाउने, हामी बच्ने अभियानमा लाग्नका सट्टा अनि राजनीति गर्ने कुरा बिल्कुल बेठिक कुरा हो। हेर्नुहोस्, यसका पछि लागिरहनु पर्ने म केही पनि देख्दिनँ। अब सिङ्गो एउटा सरकारले मात्रै सक्छ। जब महामारी आयो भनेपछि एउटा सरकारले मात्रै सक्छ, सरकारले मात्रै सक्दैन नि। अनि त्यही सरकारलाई जुन आपद विपदमा काम लाउने हो, राज्य चाहिने चिज हो, राज्य त सबैलाई चाहिने चिज हो नि, यो त स्थायी चिज हो, त्यसलाई कमजोर बनाउने, त्यसमाथि अविश्वास खडा गर्ने अनि व्यक्तिले सक्छ? सक्दैन। सामूहिक प्रयत्न यस बेला यतिखेर जनस्तरदेखिको राज्यले मात्रै, अब त जनस्तरदेखिको अभियानबाटै यसलाई निस्तेज गर्न सकिन्छ। एउटा सरकारले मात्रै निर्देशन गरिदिएर अर्काले उल्लङ्घन गर्ने, अर्काले अफवाह फैलाउने गरेर त गर्न सकिँदैन। सरकार एउटा अभिभावक भएको नाताले जुन यो समस्या अरू बढ्नेवाला छ, लकडाउन बढ्छ, मानिसको आवत जावतमा समस्या हुन्छ, गुजाराको समस्या सिर्जना हुन्छ, यसलाई कसरी व्यवस्थापन गर्ने बताइदिनुहोस् त। किनभने मानिस यी यावत चिज त छँदैछ, तपाईँले भनेको कुरा गम्भीर विषय हो, तर फेरि बाँच्नु त पर्यो, खानु पर्यो, दैनिक उपभोग्य चिजहरूको अभाव सिर्जना हुन थालेको छ, कसरी म्यानेज गर्ने? यो आपूर्तिको सन्दर्भमा हिजो हामी छलफल गऱ्यौँ। अब आपूर्ति मन्त्रीज्यूले के छ अहिलेसम्म कसरी आइरहेछ त्यसको सबै डिटेलहरू दिनुभएको थियो, कुन कुन सबै चिजहरूको दिनुभएको थियो। अहिलेसम्म हामीलाई सङ्कट छैन, तर यो बढ्दै जाँदा सङ्कट हुनसक्छ। किनकि हामी कहाँ आउने मुलुकमा पनि यो बढिरहेछ, त्यसैले लकडाउन पनि बढ्दै जान्छ। अब त्यहाँ माथिल्लो तहबाट नै, माथिल्लो स्तरबाट नै पनि त्यहाँ कोअर्डिनेसन गरेर अलि यतातिर भोलि सङ्कट नहोस् भन्नको निम्ति सहज बनाउने कुरामा स्वयं सम्माननीय प्रधानमन्त्रीले नै पहल गरिरहनु भएको छ। हिजो मात्रै पनि विभिन्न मुलुकका प्रधानमन्त्रीसित उहाँको संवाद भइरहेको थियो। त्यहाँ बस्ने नेपालीहरू, उनको सुरक्षा, त्यसपछि हामी कहाँको आपूर्ति समस्या नहोस् भन्नको निम्ति उहाँले दुवै चरणमा अलि परपरका मुलुकहरूमा त्यहाँ बसेका नेपालीहरूको स्वास्थ्य अवस्थाको बारेमा चासो राख्दै संवाद गर्नुभएको छ। अहिले जहाँ जहाँ हो त्यहीँ सुरक्षित हुनपर्ने परिस्थिति छ, त्यही लाइटमै नेपालको सन्दर्भको उहाँले कुरा गर्नुभएको छ। अब यता छिमेकी मुलुकहरूसित आपूर्तिलाई सहज बनाउने यो विषयमा हामीलाई अप्ठ्यारो नपर्ने गरी उहाँ स्वयंले पनि पहल गरिरहेको एउटा स्थिति छ र हिजोसम्मको रिपोर्टले हामीलाई अलिकति केही समय त्यो सङ्कटमा हामी फस्दैनौँ। अब जहाँसम्म दैनिक जेलादारीको कुरा हामीले सम्बोधन गरिसक्यौँ र तल तल राहत वितरणको सुरुवात भइसकेको छ। अब जति समय यो
हिजो हामीले 1 हप्ताको निम्ति भन्यौँ, 1 हप्ताको निम्ति स्थानीय पालिकाहरू मार्फत त्यो प्रबन्ध भइरहेछ, प्रदेश त्यसमा संलग्न छ, थप्न पर्दा सङ्घीय सरकारले जति चाहिन्छ थप्ने। अहिले त हामी त विकास बजेट पनि सबै ठप्प पारेर बसिया छौँ नि, के पर्ला के कसो पर्ला भनेर। अहिले अरू कुनै कामहरू केही नगर्ने, यही काममा प्रयोग गर्ने भनेर सबै विकासका कामहरू पनि ठप्प पारेर, विकास परियोजना पनि खर्च नगर भनेर हामीले त स्टक त्यो यतातिर कन्भर्ट हुन सक्छ, यतै कन्भर्ट गर्ने भनेर पुरै ठप्प पारेर हामी बसेको स्थिति छ। त्यसैले एउटा यो परिस्थिति छ, सरकार सचेतनतापूर्वक यो पक्षलाई पनि ख्याल गरेर अगाडि बढिरहेछ, हामीले हेरिरहेछौँ, समीक्षा गरिरहेछौँ। दोस्रो कुरा के छ भने नि, हामीले बुद्धि पुर्याउँदा खानी नपाएर नेपाली धेरै मरिँदैन। हाम्रो जे विशेषता छ, बनोट पनि त्यस्तै छ, जुनमा अभ्यस्त छौँ नेपाली, हामी जे कुरामा अभ्यस्त छौँ, हाम्रा जे विशेषता छन् त्यसलाई हामीले प्रयोग गर्दाखेरि साँच्चै खानै नपाएर नेपाली मर्न पर्ने ठाउँमा हुँदैनौँ। त्यसै यो विषयलाई म्यानेज गर्ने गरी नै सरकार अगाडि बढ्छ। अब यहाँ सवाल के रह्यो भने, यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार हो, यसबाट मानिसले पनि धेरै आश गरेको। पार्टीभित्र तपाईँ पार्टीको केन्द्रीय नेता पनि भएको हुनाले फेरि तपाईँ एकदम सानैदेखि लडाको स्वभाव, चुनाव जितेर आउनुभयो, जनप्रतिनिधि, एउटा महत्त्वपूर्ण जीवन, फेरि त्यसमा महिला पनि। त्यस कारण म तपाईँलाई श्रद्धाभाव प्रकट गर्दै अहिले नेकपाभित्रको जो आन्तरिक सङ्कट ओभरग्राउन्ड हुँदैछ, यो काहीँ न काहीँ त्यो पार्टीभित्रको नेतृत्व, नेताहरूको लडाइँको त्यो रिफ्लेक्ट हुन थालेको जस्तो त्यस्तो आभास हुन्छ। यत्रो सङ्कटमा मुलुक फँसेको छ, नेपाली जनको भविष्य यति सङ्कट अप्ठ्यारो अवस्थामा छ, यो जुन तनावको सृजना भएको जस्तो आभास हुँदैछ नेकपाभित्र, यो तपाईँले कसरी हेर्नु भएको छ? यो सिधै कुरा छ। सिधै कुरा किन छ भने नि, अहिले हामी दायाँ बायाँ गर्ने ठाउँ नै छैन, हाम्रो यो समय पनि होइन। यदि कसैलाई अहिलेकै यही परिस्थितिमा मेरो शक्ति सञ्चय गर्छु भन्ने ठानेको छ भने त्यो दुस्साहस हो, त्यो सफलतामा पुग्दैन। अरूलाई जे भनियो त्यही हो नि, हामी बाँध्दै बसेनौँ भने पार्टी गाँडो हुन्छ त नि। त्यसरी अहिले बाँच्ने कुरा ठुलो कुरा हो, बचाउने कुरा ठुलो कुरा हो। पार्टीको सबै पङ्क्ति पनि यही काममा लाग्नुपर्छ। पार्टीले संस्थागत निर्णय गरेरै तल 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 सर्कुलर गरेको छ। अब अलिअलि फेसबुकमा कसैलाई इन्जोय गर्न मन लाग्यो र त्यो फरक कुरा हो। तपाईँले त्यस्तो महसुस गर्नुभएको छ कि छैन? जो मैले विषय अलिअलि गरेको छु र हामीले सम्बन्धित ठाउँमा भनेका छौँ, यो बेला पार्टी पनि एक ढिक्का हुनुपर्छ, नेतृत्व एक ढिक्का हुनुपर्छ, अरू राजनीतिक दल पनि एक ढिक्का हुनुपर्छ, सिङ्गो मुलुक एक ढिक्का हुनुपर्छ। सिङ्गो मुलुक एक ढिक्का हुनपर्ने ठाउँमा, सिङ्गो मुलुकले सरकारलाई सघाएर अगाडि बढ्ने ठाउँमा सरकार सञ्चालन गरेकै पार्टीभित्रको न्याररङ्गुर हामीलाई मन पर्दैन, हामी त्यसलाई ठिक पार्छौँ। त्यो म्यानेज हुन सक्छ त? किनभने जसरी ओभरग्राउन्ड भएर आएको छ हुँदैन। एउटा कुरा के भने नि, सङ्कटमा तलमाथि गर्छु भन्ने कसैले सोध्छ भने, एले सोचे पनि बीले सोचे पनि त्यो टिक्दैन। आम कार्यकर्ताको कुनै स्वार्थ छैन है, त्यसैमा हो नि आधारित हुने, त पार्टी कार्यकर्तामै आधारित हुने हो। उनीहरूको कुनै स्वार्थ छैन, निस्वार्थ ढङ्गले उनीहरू लागिरहेछन्, त्यो कुरालाई साथ दिँदैन। अनि दुईटा विषय फेरि यसैसँग जोडिन्छ। स्वास्थ्य मन्त्रालयले यो आवश्यकीय सामान खरिद प्रकरणमा यो मन्त्रालय तहमै नेतृत्व पङ्क्ति नै संलग्न रहेर भ्रष्टाचारको विषय यसरी छताछुल्ल भएर आयो। सामान त्यहाँ सार्वजनिक रूपमै आएको छ। तपाईँलाई म धेरै कति बताउँ, यति पर्नुपर्ने मूल्यको सामान बजारमा यो अवस्था छ, विश्व बजारमा प्रतिस्पर्धामा यतिमा पाउन सकिन्छ, त्योभन्दा 3 दोब्बर बढी महँगो यसरी आएको छ। यो नराम्रो कुरा भएन? यो एउटा नेकपाबाट जो आश गरेको यत्रो क्रान्तिकारी यत्रो पार्टी, एउटा राष्ट्रिय एउटा हिसाबले एउटा देशभक्त भनिएको ठानिएको पार्टीको यो अभिगत यो क्रुसियल बेलामा के हो? यसो म अलिकति कुरा गर्छु, कृपया। यो विषम परिस्थिति हो, सहज वातावरण त होइन। सहज वातावरणमा कसै कुरा पनि हुन्थ्यो होला। असहज वातावरणमा अहिले के भन्दा यसको मूल्य कति पर्छ भनेर सोधखोज गर्दै गर्दा उता मान्छे मरिसकेका हुन्छ। यस्तो बेलामा पैसा जतिसुकै परोस् मान्छे बचाउन पर्यो भनेर ल्याउन पर्ने पनि एउटा परिस्थिति हुन्छ।
यो पनि बाध्यताको कुरा हो क्या, सानातिना कुरा धेरै नहल्ने, अरू कुरा पछि गरौँला, झमझम छिटो ल्याइहाल पछि हिसाब गरौँला भन्ने पनि त हुन्छ नि, त्यो हुन्छ। जहाँसम्म त्यो स्वास्थ्य मन्त्रालयको सूची हो, मूल्य सूची हामीले पनि हेरेका छौँ, धेरै मूल्य सूची मिल्दो छ, एउटा दुईवटा आइटमको बेसी छ। त्यो एउटा दुईवटा आइटमको बेसी छ त हामी समीक्षा गरौँला नि त, भोलि समीक्षा गरौँला। साँच्चै नै अहिलेको सङ्कटमा हामीले नपाएको कारणले, सामान उपलब्ध हुन नसकेको कारणले त्यहाँ बेसी तिर्न पर्या हो भने त्यस्ता विषय क्षम्य विषय हुनुपर्छ। यदि कहीँबाट छिर्न खोजेको हो भने त भोलि समीक्षा गरौँला नि त, भोलि त्यसको मूल्याङ्कन गरौँला नि त। साँच्चै कहीँ कमजोरी रहेछ भने त भोलि कारबाही गरौँला नि त। आज परिस्थितिले हामीलाई के दियो भने नि हल्ला गर्ने फुर्सदै दिएन क्या। हामी यस्तो परिस्थितिमा भयो, हल्ला गर्ने, आलोचना गर्न पाइन्छ, सरकारलाई मन्त्रीलाई आलोचना गर्न नि पाइन्छ, विरोध गर्न पनि पाइन्छ। तर यस्तो परिस्थिति बन्यो, अहिले विरोध र हल्ला गर्ने, आलोचना गर्ने हामीसित समय नै भएन। अब हामी एकताबद्ध भएर अहिले सङ्कटको सामना गर्ने, यसलाई निर्मूल पार्ने, अनि त्यसपछि भोलि बसौँला, समीक्षा गरौँला। यति धेरै हाम्रा निकाय छन् नि, कहीँनिर अनियमितता भएर छ भने अख्तियार केको निम्ति बनाएको हामीले। त त्यसले त्यो संवैधानिक संयन्त्र जुन अङ्गहरू छन् नेपालका, साराका सारा पोलिटिसाइज छन्, ती बिचरा लुरे छन्, त्यसले केही गर्नै सक्दैन। संवैधानिक हिसाबले एक त अधिकारमा पनि कटौती भएको छ, दोस्रो ती सबै पोलिटिकल मानिस छन्, दलीय स्वार्थमा लपेटेका छन्, यी अङ्ग प्रत्यङ्गले कामै गर्दैन भन्ने यस्तो दृष्टिकोण, मानिसको त्यस्तो दृष्टिकोण बनेको छ। एउटा कुरा के छ, नेपालीमा विरोध र आँसु बिग्छ क्या नेपाली समाजमा। जुन काम तपाईँहरूले नि त गर्नुभयो नि त, मैले किनभने त्यो सिद्ध्याउनलाई, एउटालाई सिद्ध्याउनलाई त्यही काम तपाईँहरूले गरे, त्यही सिक्यो होला। तर मैले के भन्छु भने नि, सरकार यस्तो गलत ढङ्गले सोचेर लागेको पटक्कै छैन। म त विश्वासका साथ भन्छु, यस्ता प्रकरणमा कहीँ कमजोरी रहेछ, भोलि समीक्षा गरौँला, जे गर्न पर्ने गरौँला, तर नियत राखेर यो काममा त्यो बदमासी गरेका छैन। पोलिटिकल मान्छेबाट नियत राखेर यो काम भयो भन्ने कुरा शङ्का पनि नगर्दा हुन्छ। क्याबिनेटले निर्णय गर्यो सामान खरिद गर भन्यो, सामान खरिद गर्ने त स्वास्थ्य मन्त्रालयको आफ्नो जे विधि प्रक्रिया छ ऊ अन्तर्गत गर्ने कुरा हो नि, त्यही अन्तर्गत गर भन्यो। अनि त्यसको सम्झौता गर्ने, को मार्फत गर्ने, त्यो खोज्ने कसलाई रहेछ, राइट महानिर्देशकलाई रहेछ, पुरै तिनीहरूको उनी हेऱ्यो, हामीले त कानुनै हेऱ्यो नि। अनि उसैले खोज्यो, यो टेन्डर कहिलेदेखि भए रहेछ, माघदेखि भए रहेछ, माघदेखि सुरु भए रहेछ, अझ गते नै भन्दा 17, 18, 19 जस्तो लाग्छ मलाई, त्यहाँदेखि सुरु भए रहेछ। हेर्नुहोस्, त्यसरी सुरु भयो, कोही सम्पर्कमा आएन, पछि सम्पर्कमा आए, सम्पर्कमा आएका मान्छेले काम गर्न सक्दैन भने, अनि त्यसपछि असामान्य परिस्थितिमा असामान्य कानुन प्रयोग भयो। असामान्य परिस्थिति हो नि हाम्रो, छिट्टो चाहिएको छ, त्यस्तो बेलामा असामान्य कानुन प्रयोग भयो। त्यो असामान्य कानुन भनेको के हो भन्दा महाविपत्तिको कानुनद्वारा 24 घन्टे टेन्डर आह्वान भयो। 24 घन्टे टेन्डर आह्वान हुँदा मैले बुझेको तिनटाले गरे, तिनटा त्यहाँ सामेल भयो। तिनटा सामेल भएकोले एउटाले म सम्पर्कमै आइन भन्यो, ऊ सम्पर्कमै आएन। दुईटाले के गरे भन्दा मिलेर आए, हामी मिलेर आयौँ भने त अम्निसम्म नि, म त के हो अम्निसम्म आयो। आएपछि नि सम्झौता भयो, सम्झौता भएपछि सम्झौता अनुसार 3 चरणमा सामान मागियो, फर्स्ट सेकेन्ड थर्ड गरेर 3 चरणमा सामान मागियो। सामान माग्दाखेरि पहिलो चरणको आयो, त्यसपछि उसले ल्याउन सक्ने परिस्थिति बनेन। ल्याउन नसक्ने परिस्थिति बनेपछि जुन निकायबाट उसलाई जिम्मा लगाइएको थियो त्यही निकायबाट, त्यही अधिकारीबाट तैँले नसकेपछि तेरो सम्झौता रद्द भयो भनेर भनिदियो। अनि त्यसपछि आएर सरकारले के गर्यो, अब G2G मा जाउँ भन्यो, गभर्मेन्ट टु गभर्मेन्ट हामी त्यसरी जाउँ। अब त्यसमा को संलग्न हुने, त्यो त गर्न पर्यो नि त। त्यो हिसाबले सरकार अगाडि बढाएको छ। त्यसैले यसमा त्यो हल्ला भए जस्तो। अब त्यो यसैमा अलिकति हुन त तपाईँको मन्त्रालयसँग सम्बन्धित होइन, तर क्याबिनेट स्तरको तपाईँ मिनिस्टर भएको हुनाले यो जवाफ दिँदाखेरि ठिकै हुन्छ, किनभने दर्शकको एउटा जिज्ञासाको रूपमा छ। त्यो महानिर्देशक त त्यहाँ जिम्मेवार देखियो नि त, किनभने उहाँले गलत मान्छेको चयन गर्नुभयो, जसले सामान ल्यायो त्यो सामान पनि काम नलाग्ने सामान निस्क्यो। अनि कमिसनको कुरा काहीँ न काहीँ मानिसले शङ्का गर्यो, अग्नि परीक्षामा त होमिनु पर्यो नि, त्यो सस्पेन्ड गभर्मेन्टले गर्न सक्दैन, किनभने सरकार नै अप्ठ्यारोमा, सरकारको यति धेरै आलोचना छ,
त्यो एकजना व्यक्तिलाई बोकेर अर्थात् त्यो कर्मचारी बोकेर किन मन्त्री मन्त्रालय एज अ होल पोलिटिकल प्रधानमन्त्री तहसम्मलाई यत्रो ठुलो आक्षेप छ, प्रधानमन्त्रीका सल्लाहकारहरू समेत त्यसमा लपेटिएको, उपप्रधानमन्त्रीले समेत जोडेर आएको विषय छ, प्रधानमन्त्रीलाई जोडेर आइरहेछ, यो त्यो अग्नि परीक्षामा होमिनु पर्दैन? पर्छ। अनि कसरी गर्ने तपाईँ? खै त्यो न सस्पेन्ड छ न केही छ, यो विषय हो कि होइन? बदमासी भएकै हो भने मैले त भने सरसरी प्रकृति हेर्दा पोलिटिकल मान्छेहरूको संलग्नता त्यस्तो छैन। यद्यपि कोही मान्छे कुनै कर्मचारी या कुनै सङ्घ संस्था कहीँनिर नियत राखेर बदमासी राखेर गरे रहेछ भने सरकारले तिनलाई छोड्दैन। तर अनुसन्धान त हुन पऱ्यो नि। सडकबाट आवाज उठ्ने बित्तिकै ठ्याक्कै गरिहाल्ने कुरा हुँदैन नि त। सरकारका पनि आफ्ना प्रोसेस हुन्छन्। साँच्चै चुकेको हो कि होइन, सरकार त आफू त क्लियर हुन पऱ्यो नि, अनुसन्धान गर्न त पाउन पऱ्यो नि। अनि अनुसन्धान गरिसकेपछि कोही मान्छेलाई आरोपित गरियो भने उसले आफ्नो स्पष्टीकरण दिन पनि त पाउनु पऱ्यो नि। हाम्रा पनि त प्रक्रिया छन् नि, विधि विधानहरू छन् नि। त्यसैले यो विषयमा धेरै चिन्ता गरिरहन पर्छ भन्ने लाग्दैन। सरकार आफै संवेदनशील छ र सरकार यो विषयलाई के हो, साँच्चै साँचो कुरा के हो, सार्वजनिक गर्ने गरी जान्छ सरकार पनि। अब सवाल, अर्को सवाल फेरि यो तपाईँले बुझेकै विषय छ। मेडिकल सामग्री खरिद अर्थात् आयातको सवालमा पोलिटिकल विङ त्यति विश्वासयोग्य नभएको जनताको नजरमा, या जो नागरिक सरकार छ ऊ त्यति सफल हुन नसकेका कारण सेनालाई खरिद सामान आयातको जिम्मेवारी दिने सवाल उप प्रश्न खास गरी तपाईँकै पार्टीको नेतृत्व पङ्क्तिबाट बवण्डर ढङ्गले विषय उठान भएको छ। नेतृत्व जिम्मेवार नेताहरू यो बोलिरहेछन्, अरू अपोजिसन या सर्वसाधारण मानिसले त्यति प्रश्न कम उठाएका छन्। यो के? यो पनि मैले 2-4वटा मुलुकको हेरेको छु। स्पेनमा के भएछ, मुद्दा पर्यो। स्पेनमा अदालतमा मुद्दा परेपछि अदालतले आदेश गर्यो छिटो छिटो औषधि सामग्री उपलब्ध गराऊ भनेर आदेश गर्यो। त्यसपछि अमेरिकामा के भएको छ, जर्मनमा के भएको छ, इटालीमा के भएको छ, चीनमा के भयो, हामीले यो सरसरी हेरेका छौँ। जब मुलुकमा सङ्कट पर्छ, यो एक खालको सङ्कट हो, यो महाविपत्ति भनेको एक खालको सङ्कट हो। हेर्नुहोस्, असहज बात हो। जब मुलुकमा सङ्कट पर्छ, हाम्रो जस्तो मुलुकको 95,000 फोर्स, त्यसमा पनि दक्ष फोर्स, त्यो जनशक्ति त्यत्तिकै कोठाभित्र थुनेर राख्ने कि यो महामारीमा प्रयोग गर्ने, यो सङ्कटमा प्रयोग गर्ने भन्ने कुरा हो। संविधानमा प्रष्टै लेखेको छैन छ। संविधानमा प्रष्टै लेखेको छ हामीले कस्ता कस्ता बेलामा कस्ता कस्ता शक्ति प्रयोग गर्न सक्छौँ। होइन, प्रयोग हुन सक्छ, तर सामान खरिदको विषय चाहिँ क्लियर छैन। त विपदको घडीमा प्रयोग हुन सक्छ, विभिन्न प्रकृतिजन्य विपदको घडीमा अथवा अरू सवालमा भनेछ, तर खरिदको प्रकरणमा भन्दा चाहिँ संविधानले त्यस्तो व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय अभ्यास पनि हेरौँ कि अरू मुलुकमा पनि यही सङ्कटमा, आजकै सङ्कटमा कसरी प्रयोग गरिरहेछन्, सेनाको प्रयोग कसरी भइरहेछ भन्ने हेरौँ। हामीले त यो एउटा विषय हो, यसमा मात्रै होइन, यो बढ्दै गयो भने त सेनालाई त यति धेरै एक्टिभ बनाउनु पर्ने हुन्छ नि। ल्याबोरेटरी स्थापना गर्नु पर्यो, सेनाको सहयोग चाहियो। आज क्वारेन्टाइन बनाउनु पर्यो, स्थानीय पालिकाले बनाइरहेछन्। ठुलो सङ्ख्यामा चाहियो भने सेना प्रयोग गर्नु पर्यो। आइसोलेसनमा राख्नु पर्यो, सेना प्रयोग गर्नु पर्यो। उद्धार गर्नु पर्यो, सेना प्रयोग गर्नु पर्यो। किट छर्न पर्यो, सेना प्रयोग गर्नु पर्यो। जनतालाई घरभित्र बस भन्ने, जनतामा एउटा त्रास पनि छ, त्यो खालको स्किल पनि छैन। एउटा स्किल भएका, आँट भएका अनि मानिसहरूलाई कोठाभित्र थुनेर हामी सबै सकिने, त्यही त प्रयोग गर्न पर्छ। आज जुन सेना प्रयोग गर्ने प्रसङ्ग छ त्यो संवैधानिक नै छ। यस्ता विपत्तिहरूमा प्रयोग गर्न सकिन्छ, विकासमा लाउन सकिन्छ भन्ने नै छ। सामान खरिदसित जोडिएर सरकारले G2G को अवधारणा अगाडि ल्यायो। गभर्मेन्ट गर्ने भनेर भनेको छ। त्यसमा को माध्यम बनिदिन्छ अहिले पनि ठ्याक्कै टुङ्गिसकेको अवस्था त छैन नि त। यो निर्णयमा पुगेको स्थिति छ कि छैन? अनि सेना पनि लगाउनु, सेना टु सेना हुन पनि सक्छ। यो पनि त सरकारी निकाय नै भयो नि त, अरू केही हुन पनि सक्छ। हामी त चौतर्फी बाटा खुला गर्न पर्यो नि। जुन सहज हुन्छ, जुन बाटो छिटो हुन्छ त्यही गर्न पर्यो कि। समातेर बस एउटाले गर्न खोजेको थियो, उसले गर्न सक्दिन भन्यो, त्यसलाई रद्द गरियो, अनि त्यसपछि भएन भनेर बस्ने बेला छ हामीसँग छैन नि। छिटोभन्दा छिटो सामान चाहियो,
छिटोभन्दा छिटो हामी कहाँ सामान आउनको निम्ति जुन विधिबाट जुन तरिकाबाट जुन शक्तिलाई प्रयोग गर्दा हुन्छ त्यही गर्नुपर्छ के। यसैमा मैले अलिकति थप अलग ढङ्गले हामी सञ्चार क्षेत्रमा काम गर्ने मानिसले अलि नकारात्मक विषयलाई उठाइदिनु भने सकारात्मक विषयको सम्बोधन हुँदैन कि, जिज्ञासालाई सम्बोधन हुन सक्दैन। त यस सवालमा त सरकार चुकेछ नि त। G2G गर्नु थियो भने पहिले नै किन नगरेको? किन यस बेला चाहिँ जब सबै सिद्धिएपछि अनि यत्रो बर्बाद भइसकेपछि अहिले किन यो अवस्थामा पुग्यो? काहीँ न काहीँ चातुर्यतापूर्ण भूमिका या दूरदृष्टि राज्य संयन्त्र राज्य सञ्चालकको पोलिटिकल विङको नेतृत्व पङ्क्तिको रहेनछ भन्ने अर्थ लागेन भने? होइन, व्यक्तिको कमजोरी हुनसक्छ। सबै व्यक्ति कमजोर रहित हुन्छन् भन्ने कुरा होइन, कमजोरी हुनसक्छ। काम गर्दै जाँदा अनुभव लिने कुरा, त्यसले शिक्षा लिएर जाने हो नि त अगाडि। हिजो माघदेखि प्रोसेस अगाडि बढेको थियो, मैले अगाडि बताएँ। सामान खरिदको प्रोसेस माघदेखि अगाडि बढिसकेको थियो, त्यसैमा टेकेरै सरकारले गरे हो नि त। त्यो प्रोसेस अगाडि बढेको छ, त्यसैबाट छिटो होला भनियो। यहाँ त नियत त देखिएन नि त। त्यही अगाडि बढेको प्रोसेसमा टेकेरै गइयो भने छिटो होला भनेर अगाडि गयो। अब एक ढङ्गले गरियो, हुन सकेन। त्यसपछि अब यसपछिको फास्ट ट्र्याक के हो भन्ने नै खोज्ने हो। सेनाको भूमिका चाहिँ अलिकति बढ्ने जस्तो, काहीँ न काहीँ एक खाले मानिस अलिक तर्सेको पनि होलान्, एक खाले होइन सेनाको ठिकै छ भन्ने पनि होलान्, अर्को खाले सेना आउन लाग्यो अलिकति भन्ने, तीन खाले दृष्टिकोण जस्तो देखियो कि यो सरकार या पब्लिक कोही पनि सेनासित अहिले डराउन पर्दैन। किन सेनासित डराउनु पर्दैन भन्नु होला भने नि, सेनालाई राजनीतिक काममा प्रयोग गर्न खोजेको त होइन नि। अहिलेको यो प्रणालीलाई समाप्त गर्नको निम्ति सेना प्रयोग गर्न खोजे हो र? होइन। अहिले सेनाको प्रयोग गर्न पर्ने परिस्थिति के भयो भन्दा हामीमाथि आपत विपत आइलाग्यो। हामीमाथि आपत विपत आइलागेपछि सबै शक्ति प्रयोग गर्न पर्यो, सबै शक्ति प्रयोग गर्न पर्यो। यो कामको निम्ति सेना प्रयोग गर्ने भनेको को गर्न ल्याउन खोजे हो र? सेनालाई राजनीतिक ढङ्गले प्रयोग गर्न खोजेको त होइन नि त। त्यही हुँदा विषय के हो, प्रसङ्ग के हो, सन्दर्भ के हो भन्ने नबुझिकन टिप्पणी गर्नेलाई त के लाग्यो त? अब म कार्यक्रमको अन्त्यमा आएँ कि केही तपाईँको छुटेको विषय छ भने तपाईँले त्यसपछि मलाई भन्न सक्नुहुन्छ। तर एउटा विषय चाहिँ म सोच्छु, जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, बेरोजगारी बढ्ने सम्भावना छ, उद्योग धन्दा ठप्प हुने स्थितिमा अझ जे छन् ती सबै रोकिने स्थितिमा छन्, व्यापार व्यवसाय चौपट हुने अवस्थामा छ। यसले उत्पन्न हुन सक्ने सङ्कट, अर्को महासङ्कट, अप्ठ्यारो अवस्था राजनीतिक हिसाबले ओभरग्राउन्ड हुने सम्भावनालाई, अर्थात् समाजमा ठुलो अप्ठ्यारो अवस्था सिर्जना हुन सक्ने सम्भावनालाई तपाईहरु कसरी हेरिरहनु भएको छ? यदि त्यस्तो भयो भने, किनभने प्रतिपक्षी अरू खाले तागत पनि छन्, संविधानसँग विमति राख्ने तागत पनि यो देशमा छन्, संविधान भित्रै रहेर काहीँ न काहीँ अर्को बदल संयुक्त सरकारको कुरा पनि आयो, राजीनामाको प्रसङ्ग पनि आएको छ। अपोजिसन पार्टीको एकजना जिम्मेवार नेताले सरकारले चाहिँ राजीनामा दिनुपर्छ या मध्यावधि चुनावमा जाओस् भन्ने विषय पनि बोलेको, त्यस्तो कुरा पनि आएको छ। यो विषयलाई चाहिँ तपाईहरुले कसरी हेर्नु भएको छ? हृदयगमन कसरी गर्नु भएको छ? मनन कसरी गर्नु भएको छ र के गर्नुहुन्छ? एकदम ठिक कुरा उठाउनु भयो। अहिले त्यता ध्यान दिने हामीसँग फुर्सदै छैन। मान्छेलाई रोगले समातिसक्यो, संक्रमण आइसक्यो, अब चुनाव गर्ने लफडातिर बहस छलफल गर्ने बेला हो र यो। हट्न परे भोलि हट्दिउँला, कुनै ठुलो कुरा छैन कि। अहिले फेरि दोहोऱ्याएर भन्छु, आजको सङ्कट मान्छे बचाउने सङ्कट हो। मान्छे बचाउने काममा पोजिटिभ सोच भएकाहरू सबै लागौँ, सबैको दायित्व हो। आज मानव जातिको अस्तित्व के भन्ने प्रश्न उठ्यो विश्वमा। मानव जातिको अस्तित्व के हुन्छ भन्ने यत्रो गम्भीर प्रश्न उठेका बेला अनि चुनाव गर्ने, यस्ता विषयमा छलफल गरेर समय फ्याँक्नुको कुनै छैन। यो सन्दर्भ नै होइन। राष्ट्रिय सहमतिको पनि कतै कुरा आएको छ। एकजना प्रमुख प्रतिपक्ष रामचन्द्र पौडेलजी नै एउटा सर्वपक्षीय सरकारको अथवा तपाईँ एउटा स्वतन्त्र नागरिकले भन्नुहोस्, आज राष्ट्रिय सहमतिको सरकार बनाऊँ भने छलफल गर्ने बेला हो, मध्यावधि चुनाव गरौँ भने छलफल गर्ने बेला हो कि हामीसँग रोग आयो यसलाई क्याचेमिची पारौँ, सबै मिलेर यसलाई निस्तेज पारौँ, घेराबन्दी हालौँ, सङ्क्रमण फैलिन नदिउँ भन्ने बेला हो? यो पछिल्लो हो। आज यो दुनियाँमै भयो, हामी कहाँको त कुरा छोड्यो नि, यो दुनियाँमा कुनै चिज एउटा मेजर चिज छ भने त्यो भनेको कोरोना भाइरसको नियन्त्रण गर्ने, निस्तेज पार्ने कुरा आजको प्रमुख कुरा हो।
यसका अगाडि अरू कुनै कुरा मेजर छैन, व्यक्तिका जीवनमा पनि छैन अनि राष्ट्रका एजेन्डा पनि छैन। कुनै राष्ट्रका पनि आजका एजेन्डा योभन्दा अरू मेजर छँदै छैन। अनि हामी कहाँ यस्ता यस्ता त्यसमा हामी केटाकेटी रहेछौँ भन्नुपर्छ। साँच्चै हाम्रो पोलिटिकल नेतृत्व केटाकेटी हो? अनि यस्तो गम्भीरतालाई भुलेर अनि अरू पोलिटिकल बहस गरौँ भन्छ, राजनीतिक बहसतिर लाग्छ, मान्छेका ध्यान त्यतातिर हालिदिन्छ। त्यसैले हामी केटाकेटी हो? हामी नसक्ने नै हो? हामीले छातीमा हात राखेर भन्नुपर्ने बेला, नत्र भने सरकारको ठाउँबाट त छँदैछ, एउटा नागरिकको ठाउँबाट पनि आज प्रमुख एजेन्डा भनेको यही कोरोनाको सङ्क्रमणलाई निस्तेज पार्ने कुरा नै प्रमुख एजेन्डा हो। सबै कुराको ध्यान यही हो, सरकार यही कुरामा केन्द्रित छ। कसले के भन्यो भन्नेतिर पनि अब हामी बहस छलफल गर्ने समय हामीसित छँदैछ। आज यहाँ यति बोलिसकेका छौँ, कता के भइसक्छ भन्ने खालको अवस्था छ नि त। यस्तो हो, हामी जस्तो मुलुक गर्व गर्न पर्दैन। मैले स्मरण गराउन चाहन्छु, पहिलो सङ्क्रमित व्यक्तिको टेस्ट हामीले कहाँ गरे? सिङ्गापुरमा गरे कि हङकङ? जे होस्, विदेश गऱ्यौँ हामीले। पहिलो सङ्क्रमित व्यक्तिको ल्याब टेस्ट हामीले विदेश लगेर गर्न पर्यो होइन? ठिक। अब देखियो भनेपछि टेकुमा ल्याइएन ल्याब, टेकुमा स्थापना गरेन यो सरकारले, त्यहाँबाट भयो। अब बढ्दै जाने हो भने सिप प्रदेशमा पुर्याउने यो सरकारले। हिजो हामीसँग केही भौतिक संरचना थियो? थिएन। जिरोबाट सुरु गरे होइन? अरू मुलुक जस्तो हो? जिरोबाट सुरु गरेर प्रदेशमा ल्याब स्थापना गर्ने। अब भएन, गाउँ गाउँ लानुपर्ने स्थिति आइसकेको छ। त्यसको सामर्थ्यको विकास कसरी गर्ने, त्यो चिजहरूको उपलब्धता कसरी गर्ने, त्यो खालको सचेतना कसरी फैलाउने भन्ने जान पऱ्यो कि सबै। सरकारमा बसेकै अमुक अमुक अमुकको काम हो भनेर अनि ढोका लाएर सबै बसेर पनि त भएन नि त। किनभने परिस्थिति एकातिर गइरहेछ, कुरा अर्कोतिर भइरहेछ। कुनै दुनियाँमा भएको छैन सर यस्तो, कुनै दुनियाँमा यस्तो भएको छ जस्तो लाग्दैन। यस्तो सङ्कटमा राजनीतिक मुद्दामाथि ल्याएर छलफल गर्ने, राज्यलाई कमजोर बनाउने अनि जनतामा अनास्था अविश्वास खडा गरेर जनतालाई त्राइमान बनाउने कुरा दुनियाँमा कहीँ भएको छैन। त्यो नेपालमा हुँदैछ, यो दुर्भाग्य हो। हस्, केही विषयहरू उठान गर्न चाहन्थे, कार्यक्रममा आइदिनु भयो, समयले त्यसमा साथ दियो। धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो पद्मा आर्याल, मन्त्री भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, नेपाल कम्युनिस्ट पार्टी नेकपाकी नेत्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। You are watching Yoho Television HD. Stay connected.